sono di là, non glielo passano tutti. त्यो सरकार गरम भएको भोलिपल्ट यहाँ चाहिँ तपाईँको चाहिँ प्रशासन चाहिँ तपाईँको परिचालन गरेर यहाँको स्वदेशी र जनताहरूलाई कमसेकम यहाँ चाहिँ यो प्रहरीहरू आइपुग्नुभन्दा अगाडि यो सर्वे गर्नुभन्दा अगाडि यहाँको चाहिँ अलिकति बुझ्ने व्यक्तित्वहरू राखेर छलफल गरेर अब हामी यसरी चाहिँ अगाडि बढ्छौँ है एक चरण बैठक बसेर यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भनिदिएको भए त करिब करिब यतिको माहौल पनि यो आन्दोलन हुँदैन आन्दोलन नहुन्थ्यो होला. अब यहाँ चाहिँ अन्ना धुन्दमा तपाईँको चाहिँ रवि लामिछेन्द्रज्यू क्रियामन्त्री हो बल प्रयोग गरियो के अरे प्रधानमन्त्री प्रचण्ड हो भोलिपल्ट चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एकदम गुण्ड शैलीमा यहाँ चाहिँ प्रहरीहरू तैनात भयो. यहाँ अचम्म यहाँ तपाईँको दिदीबहिनीहरू घरमा बसेको दिदीबहिनी एक्कासी चाहिँ फिल्म सुटिङ गरे जस्तो चाहिँ तपाईँको चाहिँ प्रहरीको गाडी आएर यहाँ चढेपछि त्यतिकै आक्रोश पनि आउने कुरो भयो. अब यहाँ चाहिँ तपाईँको आन्दोलन गर्नुभएको थियो नि त त्यतिकै प्रहरी पहिला एक्कासी आउनुभयो एक्कासी आएको यहाँ अचम्मै हो. अनि यहाँ त तपाईँको किन आयो केले आयो भन्ने क्रममा पनि अब चढ्नु भयो यताउति भयो. अब यहाँ चाहिँ मेरो चाहिँ तपाईँको सिंह सरिजले चाहिँ यो सब सेन्टरले यहाँको चाहिँ स्वदेशीत जनताहरूलाई यहाँको गाउँलेलाई हामीले मात्रै कुनै पार्टीले भएर सबै पार्टीको मान्छे छ यहाँ सबै पार्टीको र सबै साथी र सबै गाउँको मान्छेलाई यो एकदम यो सब सेन्टरले चाहिँ तपाईँको यहाँ एकदम घात गर्छ. यसलाई सकेसम्म यसलाई चाहिँ यो ठाउँबाट स्थापना गरेर त्यहाँ पनि तपाईँको गाउँ नभएको ठाउँमा हामीले समस्या हुने अरू ठाउँको मान्छे चाहिँ समस्या नहुने त्यहाँको मान्छे पनि समस्या नहुने हिसाबले गाउँ नभएको ठाउँमा लगेर चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ स्थापना गरोस् भन्ने चाहिँ हाम्रो यहाँको जनताको सबैको माग हो. हामीले लगभग 5 वर्ष जब यो यसको असरको बारेमा हामीले बुझ्यौँ त्यो बेलादेखि हामीले साँच्चै अब हामी जस्तो बुझेको मान्छेले यो कुरा नउठाएर दलारहरूलाई त पैसाको लोभ देखाएर चलखेल गरेर त जग्गा त दिलाइदिनु हामी त ध्वस्त हुने सखाब हुने भयो नि त. यहाँको अनपढ जुन जनसमुदाय छ त्यो समुदाय त ध्वस्त हुने भयो. त्यो कुरो हामीले बुझिसके पछाडि हो यो चिज चाहिँ हामीले उठाउनुपर्छ भनेर विगत 5 वर्ष अगाडिदेखि आन्दोलन गरेर यहाँ स्टेसन बनाउन सुरु गरेदेखि नै हामीले विरोध गर्दै आएको हो र त्यो विरोध पछाडि यहाँ काम अहिलेसम्म रोकिरहेको अवस्था र यो रोकिसके पछाडि जुन अन्त जाँदा विवाद छैन त्यहाँबाट बनाउँदै बनाउँदै यहाँ काभ्रेको त्यो सिमानासम्म काठमाडौँ र काभ्रेको सिमानासम्म चाहिँ पोल काटेर आइसकेपछि अब अन्तिम कहाँ काम गर्नु पऱ्यो त भन्दा यहीँ स्टेसनलाई काम गर्नु पऱ्यो. त्यसको लागि अब काम गर्नको लागि अन्तिम तयारीमा उहाँहरू पुग्नु भएर अहिले पुलिस फोर्स रहे चाहिँ अब जसरी हुन्छ पेलेर भयो भने काम गर्ने भन्ने अन्तिम तयारीमा पुगेर विगत 9 दिनदेखि चाहिँ उहाँहरूले कन्टिन्यूमा सशस्त्र र पुलिस बल लगाएर चाहिँ जबरजस्ती शैलीमा सर्वे गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ र त्यसकै विरोधमा चाहिँ 9 दिन अगाडिदेखि चाहिँ आन्दोलन भइरहेको हो. त्यो आन्दोलनको क्रममा अब हामी 2-4 साथीहरूलाई गिरफ्तार पनि गर्नु नियन्त्रणमा लिएर विभिन्न तपाईँको धम्की दिएर तपाईँको राज्यद्रोहको मुद्दालाई तिमीलाई सार्वजनिक मुद्दा होइन राज्यद्रोहको मुद्दालाई दिन्छु भनेर चाहिँ त्यसरी धम्की पनि दिएको अवस्था कति आमा दिदीबहिनीहरूलाई कपालमा समातेर उत्तानो भनेर पछारेको पनि अवस्था छ. एउटा सानो भाइ बिचरा 12 वर्षको भाइ होइन त्यसले पनि अब मेरो त्यो आमालाई चाहिँ रोक्नु पाइँदैन त्यो विरोध गरेको ठाउँ भनेर भन्दै जाँदा उसलाई लातका लात हानेको अवस्था रहेछ. उसको नाम पनि सार्वजनिक भइसकेको अवस्था छ र एउटा डिएसपी जस्तो लाग्छ जहाँसम्म लाग्छ हामीले त्यो विरोध गर्ने ठाउँमा नाप्ने ठाउँमा चाहिँ नाप्न पाउँदैन भन्दाखेरि तिमीहरूलाई हानिदिन्छु मार्सले हानिदिउँ भनेर पिस्तोल निकालेको हामीसँग अहिले पनि भिडियो छ हामीसँग सुरक्षित त्यसरी धम्कीपूर्ण तरिकाले उहाँले गरिराख्नु भएको छ र हामीले पनि अब शान्तिपूर्ण तरिकाले यो हाम्रो माग चाहिँ पुरा नभएसम्म माग भनेको कुनै पनि केही छैन कि एउटै माग के भने सब स्टेसन स्थापना हुनु पऱ्यो. हामीलाई यो पैसाको लोभ लाग्छ यति मुआवजा दिन्छु अथवा यति बढाइदिन्छु त्योसँग सरकार छैन कि हामीलाई त यो ठाउँ बरु विकास नहोस् हामी बिस्तारै विकास गर्दै जाउँला हामी बिस्तारै सचेत हुँदै जाउँला एजुकेटेड हुँदै जाउँला बरु छोलो नातिको पालासम्म यो ठाउँलाई चाहिँ जोगाइराख्न सक्यो भने पछिको पुस्ताले चाहिँ होइन यसको चाहिँ उपयोग राम्रो गर्न पाउँछ नि त. यो धरती नै रहेसम्मको लागि यो त एउटा एम्बुसको रूपमा खरानी भएर जाने भयो नि त. त्यो भएर त्यो चिज बचाउनको लागि हाम्रो यो सङ्घर्ष भइरहेको अवस्था हो. नापी भएर अब सुरु काम गरेको चाहिँ पहिला यहीँनिर नै हो यहीँ ठ्याक्कै यहाँ मुनि हो यता अब पोल पनि बनिसकेको अवस्था पहिला 5 वर्ष अगाडिको स्टप भएर बसिरहेको हो यहाँनिर त्यही बन्ने नै यहीँ यहीँभित्र नै बस्ने हो यो 200-160 रोपनीभित्र नै बन्ने हो यहाँनिर बन्ने हो यो वरिपरि 160 रोपनी यो मुआवजा दिएर अधिकरण गरिसक्नु भएको छ उहाँहरूले 170 अनि कतिले चाहिँ मुआवजा पनि नपाएको भन्ने पनि छ त्यो पनि विवाद रहेछ नि त्यो पनि भन्दैन एकजनाको त्यो चाहिँ के अब नाम अब के नाता प्रमाणहरूमा के नमिलेको कारणले गर्दा एकजनाको चाहिँ रोकिरहेको छ भन्ने सुन्नु हामी यस्तो स्वर्ग जस्तो ठाउँ छैन हामीले काठमाडौँ दिएर त्यस्तो नर्क जस्तो ठाउँमा हामी जान चाहन्नौँ हामीलाई यो स्वर्ग भूमि नै प्यारो छ होइन यो प्यारो छ हामी यो ठाउँ छोडेर कहीँ जान सक्दैनौँ र यो सर्वे गर्नमा यिनीहरूले 3 अप्सन छाने कुरो हुन्छ पहिला जस्तै एउटै ठाउँ हुँदैन जस्तै यो नभए अर्को अर्को नभए अर्को 3 अप्सन हुन्छ त्यो अप्सन मध्येमा अरू ठाउँमा पनि उहाँहरूले लैजान सक्नुहुन्छ नि त. त्यही हिसाबले हामी चाहिँ यहाँबाट अन्त स्थानान्तरण हुने अवस्थामा छैन सब स्टेसन चाहिँ स्थानान्तरण हुँदैन भन्ने हाम्रो माग हो.
के नाम भन्नुभयो तपाईँको? तपाईँ घर यही पालि? अनि त्यो दिन के भएको थियो खास? मतलब मेरो घरकै तल आउनु भएको थियो होइन, अनि त्यसरी आउनु भएको थियो अनि नाप्दै हुनुहुन्थ्यो, हामीले चाहिँ हाम्रो जग्गामा नाप्नु पाइँदैन, यो हाम्रो नामको जग्गा हो हाम्रो नाप्नु भनेर प्रहरीहरू अगाडि बढ्ने क्रममा अनि महिला दिदी बहिनीहरू पनि अलिअलि हुनुहुन्थ्यो अनि छेत्री यसरी उनीहरूले अगाडि बढ्ने क्रममा हाम्रो छेत्री क्रममा उहाँले लक्षी चार्ज गर्नुभएको हो अनि लक्षी चार्ज गर्दाखेरि यहाँ खुट्टामा पनि लागेछ, यो खुट्टाको मासपेसी त्यो भित्रको मास जुन हुन्छ हो त्यो फुटेको छ अनि प्लास्टर गर्नुपर्छ भन्नुभएको छ डाक्टरले, तपाईँलाई के लागेको छ भन्नुहोस् त? आफ्नो मागहरू उठाउँदाखेरि राज्यले सम्बोधन गरोस् भनेर तपाईँहरूले आवाज उठाउँदाखेरि मेरो जग्गा ननाप भनेर भन्दाखेरि यसरी लाठी काट गर्नु ठिक थियो त? तपाईँलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो ठिक लागेन, अब हामी भनेको त अब हाम्रो यो समाज अलि राम्रो होस्, पुरुषहरू पनि आउनुहुन्छ हामीलाई चाहिँदैन, अनि यस्तो त्यो के अरे यो एनसिसी राखेपछि तपाईँलाई होइन चारैतिरबाट तारा आउँछ अरे होइन, तारा आएपछि यहाँनिर मेन तारा चाहिँ यहाँ राख्ने अरे, अनि यहाँ राखेपछि त चारैपट्टिबाट तपाईँलाई त्यो तारा आएपछि त हाम्रो त यो माकुराको जाल जस्तै हुन्छ नि त, अनि हामीलाई भन्दा नि हाम्रो त अब भोलि पर्सि हाम्रो केटाकेटीहरू पनि सानो छ होइन, भोलि पर्सि ठुलो हुनु पऱ्यो, उनीहरूको पनि भविष्य बनाउनु पऱ्यो, अनि त्यो त्यसको लागि चाहिँ हामीले यो आन्दोलन गरेर अब तपाईँको माग पुरा हुन्छ भन्ने तपाईँलाई कति विश्वास छ भन्नुहोस्? पुरै विश्वास छ होइन, सबै दिदी बहिनी दाजुभाइहरू आउनुभएको छ, आन्दोलन गरिरहेको छ, सफल हुन्छ भन्ने चाहिँ मेरो हुनैपर्छ, यो चाहिँ जसरी भए पनि हामीले यो सफल गर्ने नियम नै गरेका छौँ होइन, जसरी भए नि अब उनीहरूले हामीलाई माथि चार्ज गरे नि जे गरे नि हामी अगाडि बढ्ने चाहिँ गरेको छ, हामी चाहिँ यो एनसिसी तपाईँलाई पास गर्न दिँदैन। तपाईँ रवि लामिछाने चिन्नुहुन्छ नि? चिन्न चाहिँ चिन्छु, टिभीमा हेरायो, रियल चाहिँ हेरेको छैन टिभीतिर, आज त उहाँ गृहमन्त्री हुनुहुन्छ थाहा छ है? हजुर त्यो चाहिँ थाहा छ, गृहमन्त्री बन्नुभएको पनि हाम्रो गाउँ समाज हाम्रो यो वासीहरूले भोट दिएर उहाँ गृहमन्त्री बन्नुभएको हो, उहाँलाई चाहिँ हाम्रो गाउँमा आएर यो ठाउँमा आएर हेर्नु पऱ्यो होइन, हाम्रो यो गाउँ कस्तो हुन्छ भोलिपर्सि यो एनसिसी लगाएपछि हाम्रो गाउँलाई कस्तो असर पर्छ भनेर गृहमन्त्रीले बुझिदिनु पऱ्यो, हाम्रो यो ठाउँमा आउनु पऱ्यो, हेरिदिनु पऱ्यो, उहाँले हाम्रो यो समाजलाई कसरी राम्रो बनाउने कसरी के गर्ने भन्ने कुरा उहाँले यहाँ आएर हेर्नु पऱ्यो, बुझिदिनु पऱ्यो, भन्नु पऱ्यो, मलाई चाहिँ त्यही लाग्छ। आज त फेरि उहाँ गृहमन्त्री उहाँकै पुलिसले आएर तपाईँलाई पनि लक्की चाल गऱ्यो, हात सब मगाइदिएछ नि होइन? हजुर यस्तो हो कि फेरि तपाईँलाई पुलिस जुन केटा मान्छेहरू पुलिस केटा मान्छेहरू चाहिँ तपाईँलाई पछि बस्ने होइन, अनि लेडिज पुलिसहरूलाई चाहिँ अगाडि राखेर अनि पछाडिबाट चाहिँ पुलिसहरूले लट्ठीले हान्ने केटाहरूले होइन, अनि लात्तीले हान्ने हामीलाई, मलाई नि लात्तीले दुई तिनचोटि यस्तोमा हान्यो, एकचोटि यस्तोमा हान्यो थियो, अनि त्यसो गर्दाखेरि अब आफ्नै जान धराप्मा परेपछि त बुझ्नु पऱ्यो होइन, अनि त्यसरी हामी जुझ्दाखेरि म चाहिँ अलिकति घाइते भएको हो, अनि हामीले चाहिँ हाम्रो गाउँ समाजलाई चाहिँ अलिक राम्रो होस् भनेर सोचे हो, गृहमन्त्रीज्यूलाई पनि मेरो यही अनुरोध छ, गाउँ त एउटा सुन्दर गाउँ हो नि त, यहाँनिर पर्यटनहरू सबै आउनुहुन्छ, यो हाम्रो अहिले अब यो एनसिसी तपाईँलाई यहाँनिर बनाउनु भयो भने होइन हाम्रो यो जग्गाहरूमा उब्जन पनि केही पनि हुँदैन होइन, मकैहरू आलु यताउति सबै हामीले रोप्छ नि त, त्यो केही पनि हुँदैन अब, अनि हाम्रो बालबच्चाहरूलाई पनि असर पर्छ है, बालबच्चाहरू जस्तै गर्भवती महिलाले जन्म दिनुहुन्छ नि जुन बालबच्चाहरू, त्यो पनि अपाङ्ग भएर लुलो लङ्गेर जन्मिन सक्छ भन्ने सुनेको थियो होइन, त्यति हामीले मोबाइलहरू त खासै त्यति प्रयोग गर्दैनौँ, हेर्दा पनि हेर्दैनौँ, कहिले काहीँ हेर्छौँ, अनि त्यही कारणले यस्तो सुनेको कारणले चाहिँ म पनि अगाडि बढेँ हो, अब त्यसरी अगाडि बढ्ने क्रममा प्रहरीले यसरी जनतामा त्यसरी लाउनु भयो। माइली तामाङ तपाईँमाथि के भएको थियो भनिदिनु न? के भन्नु, मेरो म त मेरो खेतमा ऊ प्रहरीहरू सर्भिस गर्ने सर्भिस गर्नको लागि गयो, हामी गर्न दिन्न भनेर यो आमा र म घाम फाल्दै जाँदाखेरि अनि
दुई उहाँलाई दुईजनाले कि तिनजनाले समातेको होइन, मलाई तिनजनाले समात्यो, अनि तिनजनाले समात्दाखेरि अनि मेरो छोरा स्कुलबाट आएको थियो भर्खर, अनि स्कुलबाट आउँदाखेरि भिडियो गर्छ भनेर मोबाइल लगेर तल जाँदैछ, अनि त्यो मोबाइल पनि लिएर मेरो छोरालाई पिटेछ, अनि बिहोस भएर यहाँ मात्रै आएर होस आयो, अनि त्यसपछि अनि छोरालाई पिटेपछि म पनि रिस उठ्यो, मेरो छोरालाई किन पिट्यो भनेर अनि मैले यसरी धकाल्दाखेरि मलाई यसरी छोरा मान्छेले छोरी मान्छेले डिएसपीले नै तिमीलाई पनि लान्छु तिमीलाई पनि लान्छु भनेर मलाई यसरी तानेको मेरो हात चाहिँ मैले यसरी खुस्किँदाखेरि फेरि कपालले तानेर पछारे त्यो अहिले भाइरल भएको त्यही हो त्यो प्रहरी दमनलाई के भन्न चाहन्छ भनिदिनु बरु तपाईँले रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ उहाँकै निर्देशनमा यस्तो भयो भन्छ होइन त्यहाँ नारा जुलुस पनि भइरहेछ रवि लामिछानेले के भन्नुहुन्छ तपाईँ कतिजनाको दुईजना केटी अगाडि बढ्छ ल केटी आऊ भन्छ, अनि केटी मान्छे अगाडि बढेर जाँदाखेरि केटी मान्छेले पनि तानेर हातघडी लाउँछ, अनि केटी मान्छेलाई लसर पछर गर्छ कि त्यस्तो दबाबहरू दिएरै ऋण लगाएको भयो तपाईँहरूबाट होइन होइन अब खाने त बारीले खान्छ होला उनीहरू अब यताको यताको लियो उताको यताको पहिलो किस्तामा सत्तरी दोस्रो किस्तामा के अरे यो रामबहादुर गाउँमा जाने आइदे भन्छ सत्तरी घरमा तेह्र चौध घर चाहिँ दुई तिन घर होला ए पैसा पर्ने पैसा पाउनु त्यस्तै हो दुई तिन घर बाहुन अनि बाहिरको मान्छेहरू अब त्यसको त पुरै छैन कोही बाहुन होला कोही मगर राईहरू होइन त्यस्तो होला नि बाहिर सबै छ नि एक दुईजनाको थियो एक दुईजनाको थियो पाँच छ रुपियाँ पनि परेको छ त्यो भने चाहिँ म एक्लै भएन मेरो सङ्गुलको जग्गा हो एघार सय एउटा घर परिहाल्छ दाजुभाइ दाजुभाइ त्यो चाहिँ एउटै घर मानौँ न मेरो चाहिँ पाँच सौ पनि चाहन्छ त्यस्तै परेको छ म त्यो बेला घरमा पनि थिएँ अनि म बाहिरै थिएँ के नाम रहेछ तपाईँको मेरो विजय लामा अनि पाँच रुपियाँ पनि पढ्दाखेरि कति मुआब्जा दिएछ हामीले त्यो सत्यनारायण जीलाई नै एघार लाख कति चाहिँ त्यहीँबाट काटेर दिएको अनि बाँकी तपाईँले कति पाउनुभयो त हामीले चारजनालाई बाँकी पचास पचास लाख जति चाहिँ बाँकी दुई करोड दुई करोड पुरमान घिसिङको हिजोको समाचारमा चाहिँ हामीले त एकदम कानुनअनुसार भनौँ न मुआब्जा दिएर गरे हो भन्ने पनि तपाईँ उहाँहरूकै सहमतिमा चाहिँ हामीले एकदम यहाँ सर्भिस होइन त्यो चाहिँ एकदमै पुरमानजीलाई चाहिँ अब उहाँको के भनौँ भने उहाँलाई जस्तो यहाँबाट उहाँ त फिल्डमा डाइरेक्ट आउनु भएन नि त पुरमान त्यतिखेर थिएन नि त्यतिखेर त थिएन अहिले यहाँबाट जस्तो सूचना पाएँ त्यहीँ भनिदिने मात्रै हो उहाँले त सूचनाको आधारमा यस्तो यस्तो भनेर भन्ने हो अनि यहाँको हामी नै थियौँ त्यो बेला त्यो प्राधिकरणको तर्फबाट कुरा थिएन त्यो मान्छे अनि त्यो बेला उहाँले हामीसँगै नै थियौँ उहाँले यसरी दबापुर नै ढङ्गबाट चाहिँ विद्युत विद्युतमा काम गरे मान्छे विद्युतले त्यसो भयो ऊ पनि मैले त्यो कागज पनि अब जान्दैन पो लेखापट्टि आँसी बराबर हो हामी त के जान्दैन साथीले उतेर कागज भनिदियो मैले त्यसले त त्यो पनि टाएको छैन अनि अहिले चाहिँ मेरो तिस पैँतिस रुपियाँ जग्गा ठ्याक्कै पोल यो तल एउटा पोल परिरहेको छ अनि घर अगाडि ठ्याक्कै एउटा पोल परिरहेको छ कि ठ्याक्कै तिस पैँतिस रुपियाँ जग्गा ठ्याक्कै बिग्रिरहेको छ अब त्यो जग्गामा न ब्याङ्कले लोन दिन्छ न त बेच्नलाई बेचबिखन गर्न पाउँछ हामीलाई चाहिँ यो विद्युत प्राधिकरणले यस्तो इफेक्ट गर्छ है भन्ने एउटा सूचना केही थाहा छैन अहिले अहिलेको इस्यु चाहिँ अब 170 रुपियाँ अतिक्रमण भइसक्यो होइन उहाँहरूको जग्गा अब फेरि अहिले त गाउँ नै आन्दोलित छ त्यो चाहिँ किन आन्दोलित छ उठ्नु पर्ने कारण किन हिँड सुझावमा अब यहीँको बासिन्दा हो यो आन्दोलन भइरहेको अब त्यो डाँडामा बसेपछि त्यो भेगले सबै अक्षरको यो पाखरिङ टोल डाँडामा एउटा
यो बाँझो खेत भन्ने ठाउँमा एउटा, यहाँ नारायण थान बलमा एउटा, अनि यताबाट जाने त फेरि यसकै घर अगाडि अगाडि नै यस्तै घर यहीँ पर्ने हो त्यो चाहिँ उता चागुनाहरू. अनि त्यहाँबाट पारीभित्र जाने भयो, त्यहाँबाट ऊ त्यो घर परेको छ, ठ्याक्कै त्यो तार मुनि नै परेको छ त्यो पारीको यो घर. अनि त्यही कारणले विरोध उठिरहेको छ. हाम्रो आन्दोलन चाहिँ विगत हाम्रो 3-4 वर्षदेखि अगाडिको आन्दोलन हो. अनि अहिले चाहिँ अस्ति उहाँहरू बल प्रयोग गरेर नै आउनुभयो. अनि बल प्रयोग गरेर आउनु हुँदाखेरि हाम्रो शान्तिपूर्ण आन्दोलन थियो फर्स्ट दिनको कुरा. अनि हाम्रो वडा अध्यक्ष लगायत हामी सबै थियौँ, मैले एउटा वडा सदस्य हो है. फेरि हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै अब हाम्रो एउटा वडाबाट चाहिँ जनताको माग बिना चाहिँ यहाँ काम नगरोस् भनेर एउटा वडाबाट एउटा सिफारिस लेख्यौँ. त्यो सिफारिस लिँदा पनि उहाँहरू जानु मान्नु भएन कि. अनि जानु मान्नु भएन भनेपछि अब सूर्य दाई वडा अध्यक्ष अहिलेको उहाँ चाहिँ अब जनताको मागलाई सम्बोधन गर्छु भनेर बस्नुभएको थियो. अनि पछि अब उहाँहरूले जबरजस्ती गरेपछि सूर्य दाईले म जनताको जनताको मागलाई म सम्बोधन गर्छु भनेर उहाँ गरे आएपछि उहाँले नै लसार पसार गरियो कि. अनि हामीले लसार पसार गरेपछि हामीले उहाँलाई छुट्यायौँ. अनि उहाँलाई आएपछि अनि दोस्रो दिनमा पनि उहाँहरू त्यस्तै गर्नुभयो. अनि दोस्रो दिनमा लगभग उहाँहरूको अतिक्रमण गरेको जग्गामा चाहिँ उहाँहरूले सर्वे गरेर सघाउनु भयो. अनि उहाँले 170 रोपनि जग्गामा सर्वे गरिसकेपछि अनि अरू त हाम्रो जग्गामा त उहाँहरूले अब त्यस्तो केही पनि थाहा थिएन नि त, हामीले दिएको पनि छैन अहिलेसम्म. अनि त्यहाँ गरेपछि ठ्याक्कै मेरो जग्गामा फर्स्टमै सर्वे गर्न थाल्यो कि. अनि मैले भने मेरो अधिकार बिना तपाईँहरू मेरो जग्गामा किन चाहिँ सर्वे गर्दै हुनुहुन्छ भने. अनि उहाँहरूले के भन्नुभयो भने ल तपाईँहरूको लाल पूर्जा छ भने हामी लाल पूर्जा देखाउनुहोस् हामी तपाईँहरूको जग्गामा छिर्दैनौँ भन्नुभयो. अनि दाईले जग्गाको लाल पूर्जा सबै देखाउनु भयो नि त. अनि ल त्यसपछि त्यो घरबाट चाहिँ हटाउनु भयो, हट्नु भयो उहाँहरू. अनि तल फेरि जानुभयो, तल ठ्याक्कै मेरै पर्छ हाम्रो सङ्गुलको जग्गा. अनि त्यहाँ गएपछि फेरि अनि म कराउँदै गएँ यो पनि मेरो जग्गा हो भनेर गएपछि फेरि त्यो उहाँहरू जानुभयो. फेरि त्यही दिनमा फेरि फर्केर आउनुभयो कि. अब त्यहाँ गए नि तिम्रो जग्गा भन्छ, यहाँ नि तिम्रो जग्गा भन्छ भनेर मलाई उल्टै कराउनु भयो क्या. अनि त्यसरी चाहिँ उहाँहरूले बल प्रयोग गरेर सर्वे चाहिँ सघाउनु भयो. हाम्रो आन्दोलन चाहिँ जारी नै रहन्छ. हाम्रो पर भनेको त्यो पर त्यो पेस्तोल हो त्यही जग्गा. कति कतिवटा वडाहरू कति जनसङ्ख्या प्रभावित भएको छ त्यो पनि भन्नु न. अनि अहिले 1, 2, 3, 4, 5 र 6 चाहिँ प्रभावित नै पर्छ. 5 र 6 चाहिँ चाकुनागन सब स्टेसन उता पर्ने हुन्छ, शङ्करपुर नगरपालिका. शङ्करपुर नगरपालिका 1, 3, 5, 6 तिन चाहिँ पुरै ध्वस्त नै कि. पहिला उहाँहरूले चाहिँ तार आउने जाने मात्र हो भन्नुभयो. अनि भन्नुभयो अनि त्यसपछि चाहिँ हाम्रो जग्गा सबै अब लोन लिन खोजेको थियो. पारीको एकजनाले इक्जाम्पल दिनुभएको थियो, मैले लोन लिन गएको थिएँ तर त्यो एमसी त्यो तारको कारणले मलाई लोन पनि दिएन भनेर गुनासो गर्नुभयो. हामी त्यसपछि चाहिँ हामीलाई थाहा पाएको हुन्छ. अब समय सधैँ एकनाथले त कहिले पनि चल्दैन. त्यो त पहिला तपाईँहरूसँग नि हामी यस्तो गर्छौँ यस्तो हुन्छ यसरी काम गर्छौँ भन्ने विषयमा पहिला छैन. अब कुलमानजीले चाहिँ सबै भइसकेको छ भनेर भन्नुभएको छ, त्यो चाहिँ गलत. यस्तो खालको आउनेछ यसरी जानेछ भनेर यहाँको जनतालाई भनेर दलाललाई सिद्धाउनु जसरी जग्गा खुस्काउने फुद्दी अप्नाएर आएको रहेछ. अब अब अहिले नि समारोहमा हाम्रो यो बाँकी भएको जग्गा पनि रोक्क भइसक्यो जस्तो हाम्रो माग चाहिँ 1 सूत्रे माग जहाँ पहिला सर्वे गरिएको छ त्यहीँ स्थानान्तरण हुनु पर्यो भनेर 1 सूत्रे माग कहाँ हो काभ्रे मण्डन देवपुर हलिदे भनेर सर्वे पहिला त्यहीँ सर्वे भयो. हाम्रो माग पनि अब त्यही सर्वे भएकै ठाउँमा चाहिँ स्थानान्तरण गरियोस् भन्ने माग. अब पहिला चाहिँ उहाँहरूलाई त्यही बाटो के अरे त्यही जग्गा मन परेर चाहिँ सर्वे गर्नेदेखि डिपिआरदेखि सबै गरेर हुने. अनि यो मन परेपछि यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा त सर्वे नै गरेको छैन, डिपिआर के हो हाम्रो नि त्यो केही पनि थाहा छैन, तार कहाँबाट जाँदैछ त्यो कुरा पनि थाहा छैन. 1-2 जना दलालीलाई 1-2 जना गाउँको मान्छेहरूलाई चाहिँ थाहा रहेछ क्या पहिल्यै. यो अहिलेसम्म नि यो यस्तो आयोजना हुँदैछ भन्ने सार्वजनिक सुनवाई भएको छैन. त्यही भएर नै विरोध भएको हो नि त. एक्चुली हामीले एमसिसीको सार्वजनिक सुनवाई चाहिँ माथि म चाहिँ थिएन, माथि पवाउनु भएको थियो, त्यो चाहिँ बहिष्कारै गरेको थियो. अहिले तपाईँहरूको आन्दोलन सुरु भएको 1 हप्ता बढी भयो, 8-9 दिन. यो माग अथवा जुन आन्दोलन तपाईँ गरिरहनु भएको छ यो सम्बोधन हुने अथवा यहाँबाट स्थानान्तरण हुने सम्भावना चाहिँ कतिको छ र त्यो भएन भने तपाईँहरूको चाहिँ के हो आगामी कदम के हुन्छ? तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ नि त, के हुन्छ भन्नुहोस् त.
हाम्रो अब माग सम्बोधन भएन भने हामी आन्दोलनमै जाने हो। अब माथि माथि अब यहाँबाट मात्र भएन भने हामी मैत्रीमण्डललाई पनि घेर्ने हाम्रो आन्दोलन गर्ने योजना छ। हाम्रो माग चाहिँ गृहमन्त्री लगायत कुलमानजीले पनि सम्बोधन गर्नुपर्छ। उहाँले हिजो भन्नुभयो स्थानान्तरण त गर्न के अरे नगरिने अवस्था भन्नुभयो। हामी नै उहाँले उहाँको कुरा नआएसम्म हामी नै आफ्नो आन्दोलन जारी नै राख्नेछौँ। तपाईँहरूले भन्नुभयो अब हामीलाई चाहिँ थाहै दिएनन् होइन, धम्की दिए एयरपोर्टको जस्तो हुन्छ भनेर भन्नुभयो होइन। अब त्यो भन्दाखेरि तपाईँहरूको यहाँ आएर छलफल भयो कि भएन होइन, होइन नभए एउटा तपाईँ के भने कानुनमा के भन्छ भने जबरजस्ती गर भने उजुरी दिनुपर्छ भन्छ कि, त्यो तपाईँहरूले ऊ कतै उजुरी गरेको पनि दिएको छैन होइन, त्यही कारणले त्यो आधारले उसले भनिए हो होइन ठिकै छ सर। मेरो नाम चाहिँ फुर्बा लामा, नमस्कार यहाँ सम्पूर्णमा। म चाहिँ यहाँको अभियन्ता, कुनै पनि कार्य भएको छैन। त्यो यदि त्यसो हो भने त म पनि यहीँको बासिन्दा हो, त्यसको पीडक मै पनि हो। त्यसको भविष्यमा सकारात्मक नकारात्मक असर दीर्घकालीन नकारात्मक असरहरू मैले भोग्नुपर्ने हो। यदि त्यसो हो भने म यहाँको पब्लिक हुँदै गर्दा मैले पनि सुन्नुपर्ने थियो नि त, मैले पनि थाहा पाउनुपर्ने थियो नि त, किनभने आजसम्म मैले केही पनि थाहा भएकै छैन। आज हामीलाई त गलत ढङ्गबाट तपाईँको गलत दिशाबाट हेर्नुहोस् त डर धम्की देखाएर हिजोको दिनमा यो जग्गा यहाँ सब स्टेसन निर्माण गर्ने क्रममा भोलि तिमीहरूले ठिक छ राज्यलाई यो ठुलो राज्यको चाहिँ ठुलो सब स्टेसन चाहिँ यहाँ निर्माण हुँदैछ, भोलि तपाईँहरूले यो दिनु भएन भने राज्यले यत्तिकै हडपेर लान्छ, मुआब्जा पनि तिमीहरूको ब्याङ्कमा आइपुग्छ। तिमीहरूले मुआब्जा नै नलिने हो भने त्यो सबै जग्गा पनि अतिक्रमण हुन्छ भन्ने हिसाबले चाहिँ कुरा भएको हो। अनि सँगसँगै यो भेगी हिसाबमा पनि हजुरहरूले देखिहाल्नुभयो होला होइन, विशेष गरी 80% चाहिँ आदिवासी जनजातिहरू बसोबास गरिरहनु भएको छ। अलिकति शिक्षाको क्षेत्रबाट पनि अलिकति पछाडि नै पढ्नु भएको छ होइन, उहाँहरूलाई फेरि नियम कानुनको बारेमा नै त्यति राम्रोसँग हामीलाई नियम कानुनको बारेमा त्यति राम्रो जानकारी छैन। नभए पश्चात विभिन्न किसिमका लोभ लालच डर धम्की त्यो बेलामा कुरा उठ्दै गर्दा चाहिँ त्यो बेलामा रोपनीको हिसाबले चल्थ्यो, यहाँ आनाको हिसाबले यति तिमीहरूलाई रोपनीको यति चल्दा पनि आनाको यति हिसाबले दिएको छ त तिमीहरू किन मन्जुर नहुने भन्ने कुराहरू नि गर्नुभएको थियो। यसको नकारात्मक असरहरू जब बिस्तारै बुझ्दै गएपछि अनि हामीले चाहिँ अभोइड गर्दै गएको त्यो कुराहरूलाई, हाम्रो यो जब हामी नै रहन्न भने त यो सब स्टेसन रहनुको त के भ्यालु भएर होइन सर। त्यही कारणले भोलि त्यसको दीर्घकालीन असर हामी बाँचुन्जेल खेप्दै बस्नुभन्दा त यो स्थानान्तरण हुनुपर्छ। हिजोको दिनमा जुन ठाउँमा सर्वे भएको हो, हिजोको दिनमा कुन इआइए आइए रिपोर्ट कताबाट तयार पारिएको हो त्यही ठाउँमा तयार पार्नुपर्छ। यो बस्ती बिचमा हेर्नुहोस् त, हजुरहरूले पनि देखिसक्नुभयो होला यो बस्ती बिचमा छ, त्यो बस्ती बिचबाट चाहिँ अन्यत्र मानव जगतमा मानव जीवनमा चाहिँ असर नपर्ने ठाउँमा चाहिँ स्थानान्तरण होस् भन्ने मात्रै हाम्रो माग हो। विशेष गरी यहाँ कति प्रभावित छन् यो समग्र भन्दै, यसबाट लगभग तपाईँको 500 घरधुरीभन्दा बेसी प्रभावित छन्। घरधुरी चाहिँ हजुर हजुर सङ्ख्या लगभग त्यो 3000 बेसी छन् यहाँबाट प्रत्यक्ष प्रभावित हुने चाहिँ, त्यसमध्येमा म पनि एक हो। तपाईँको त्यो माथि त्यो 170 उभो नि अधिकरण हजुर हजुर होइन, त्यहाँ तपाईँको जग्गा थियो थिएन? यसमा जग्गा थियो, त्यहाँ थियो कति 2 पनि थियो। तपाईँले पनि मुआब्जा लिनुभयो? मुआब्जा लिएँ। त्यो माथि गाउँमा कहाँ चाहिँ बैठक बस्यो अरे, दुई तिनचोटि बस्नु अरे, अब उहाँहरू जानुभयो अरे, उहाँलाई केही थाहै भएन अरे, पास भयो भन्नु अरे, के पास भयो थाहै भएन, हामी त आयौँ भन्नुहुन्छ। त्यतिखेर तपाईँ जस्तो अलिक पढ लेखेको कोही जानुभएको थियो? होइन, यो त बिचमा हेर्नुहोस् न, यति छलकपटपूर्ण ढङ्गले यो काम अगाडि बढाइएको छ कि जबकि तपाईँको मैले सुनेअनुसार यो यसको मिटिङ हुन्छ तपाईँको गोकर्ण फोरेस्टमा होइन, काठमाडौँमा गोकर्ण फोरेस्टमा सीमित व्यक्ति गएर मिटिङ हुन्छ, तपाईँको यहाँको प्रत्येक व्यक्तिलाई बोलाइन्छ कहाँ त भन्दा जङ्गलको बिचमा, जबकि यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ होइन, अनि सम्बन्धित के को लागि भन्दै गर्दा उहाँहरूले प्रत्यक्ष रूपमा यसको चाहिँ यो विषयमा चाहिँ आज मिटिङ बस्दैछौँ, यो कारणले मिटिङ बस्दैछौँ, त्यो पनि खुलाउनुहुन्न। उहाँहरूलाई त बस यति मात्र थाहा छ कि यहाँ चाहिँ सानो एउटा सब सेन्टर निर्माण हुँदैछ, त्यसले केही पनि क्षति गर्दैन, तपाईँहरू नआतिनुहोस् नडराउनुहोस्, त्यति मात्र कुरा हो।
उहाँहरूलाई यतिको 1100 केबीको तार लाइन आउँछ त्यसले दीर्घकालीन पर्ने असरहरूको बारेमा त कुनै पनि ठाउँबाट न सार्वजनिक सुनाइ भइयो न जनचेतनाको कार्यक्रमहरू राखियो होइन त्यो न कुनै सूचनाहरू दिनुभयो होइन त्यहाँबाट त स्वतन्त्र भएर कसैले त्यो सूचना लिने दिने अथवा यहाँको जो जो राजनीतिक दलहरू हुनुहुन्छ नि राजनीतिक दलका अगुवाईकर्ताहरूले पनि त्यो खालको कुरा यहाँ भएन अगाडि यो अनुस कार्यक्रम गरेन भएन आजसम्म एउटा पनि केही कार्यक्रम भएको छैन अनि तपाईँले एउटा कुरा उठाउनु भएको थियो नि यहाँ इआइए भएको होइन मन्नन देवपुर कि कहाँ हो त्यो उता भएको तपाईँहरू चाहिँ केही उहरू छ त्यो रिपोर्ट तपाईँहरूसँग छ होइन त्यो सम्बन्धित हाम्रो नगरपालिकाको नगर प्रमुख र हाम्रो वडाको वडा प्रमुख वडा अध्यक्षसँग जुन यो आन्दोलन भइरहँदाखेरि प्रहरीबाट दमन भएको सन्दर्भमा अहिलेका युवा पनि गृहमन्त्री पनि हुनुहुन्छ एउटा सुझाव के दिन चाहनुहुन्छ भनिदिनु नि एउटा त्यो पनि उहाँले त यदि उहाँबाट त्यो काम भएको छ भने त्यो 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 कामप्रति हाम्रो चाहिँ घोर भर्सना गर्न चाहन्छौँ हामी किनभने हाम्रो हक हितको हाम्रो अस्तित्वको लागि लड्दै गर्दा हाम्रो अधिकारको लागि लड्दै गर्दा यो यो राज्य यो यो चाहिँ राज्यको तहबाट राज्य आतङ्क भएको छ अथवा हाम्रो मानव अधिकार हनन भएको छ यो बिल्कुलै रूपमा हाम्रो लागि स्वीकार्य हुने छैन हामी कदापि पनि हामी डराउने पनि छैनौँ हामी हाम्रो शरीरमा दुईमुठी सास छौँजेलसम्म हामी हाम्रो ठाउँको लागि अथवा हाम्रो अधिकारको लागि हामी लडिरहन्छौँ पहिलो कुरो यहाँ यो स्थानान्तरण हुनुपर्छ यहाँ यो पिँढी यस्तो उति भन्दा पनि म अब सबै साथीहरूले त्यो कुरा राख्नुभयो म चाहिँ पहिला सुरु चाहिँ मैले गरेको कामहरू राख्न चाहन्छु यो अप्पर तामाकोसीको सब सेन्टर यहाँ बसिन्छ र यहाँ चाहिँ प्राधिकरणले चाहिँ लगभग 170-180 रुपियाँ जग्गा चाहिँ अतिक्रमण गर्दैछ भन्ने क्रममा चाहिँ त्यतिखेर सबभन्दा पहिलो सुरुमा यहाँ चाहिँ यो सब सेन्टर चाहिँ यहाँको जनताको लागि चाहिँ घात छ है भनेर बोल्ने म हो मैले धेरै चिजहरू पनि भोगिसकेको छ त्यतिखेर यहाँ करिब करिब अब यहाँ पहिलो मुआवजा पनि लिएको थिएन यहाँको जनताले यहाँको जनता साँच्ची नै सोचो सिधा छ यहाँको जनतालाई यहाँको कतिपय राजनीतिक दल र यहाँको नेतृत्व सङ्घर्ष समितिको साथीहरूले चाहिँ यहाँको बुढी आमाहरूलाई यहाँको चाहिँ सोझो सिधा जनताहरूले चाहिँ केही दमन र केही धम्कीपुरमा चाहिँ हिसाबले चाहिँ यहाँ यो मुआवजा वितरण गर्नुभएको छ मैले त्यतिखेर चाहिँ तपाईँको यो मुआवजा लिएकै थिएन पहिले सुरुमा यहाँ सङ्घर्ष गर्ने कतिपय यहाँको दिदीबहिनीहरू दाजुभाइ त म माथि पनि खनिएँ त्यतिखेर यहाँ चाहिँ यो चाहिँ हामी हामीलाई यो घात छ यहाँ चाहिँ यो सब सेन्टर बस्नु हुँदैन अब 1 रुपियाँ जग्गा लिनु लागेको होइन अब यहाँ एउटा ट्रान्समिटर मात्रै राख्नु खोज्यो होइन यहाँ त 200 रुपियाँ जग्गा अतिक्रमण गर्दै गर्दा यहाँ चाहिँ ठुलै चिज बस्ने होला है भनेर मैले धेरै सङ्घर्ष गरेँ मैले अनि कतिपय साथीहरूले जनताको पैसा रोक्ने दिउँ जनताको पैसा किन रोकेको भनेर मलाई आक्रमण शैलीले आक्रमण पनि गरेँ अब त्यतिखेर मैले पहिलो कुरो विधान देउपानी भन्ने उहाँ चाहिँ प्राधिकरणको त्यतिखेर के थियो मैले बिर्सि पनि सक्यो उहाँसँग मैले कतिपय अब मैले अब यहाँको जनतालाई मैले बोल्दै गर्ने क्रममा न्याय कहाँ गएर पाउँछ त भन्दाखेरि मैले होइन म एउटा पार्टी भयो भने मैले छुट्टै त्यो मैले त्यो पार्टीको कुनै मलाई उयो छैन मैले चाहिँ अब 100 ट्र्याकमा चेन्ज भएर मैले यहाँको साथीलाई गाउँलेलाई यहाँको जनतालाई साथीको सोझे सिधा जनतालाई यो पैसाको नाममा यहाँको सोझे सिधा जनतालाई यति जग्गाको चाहिँ हामीले 50,000 आनाको जग्गा चाहिँ 2 लाख रुपियाँ चाहिँ बनाएको छ साँच्ची नै यो पैसा लिनुपर्छ यति लिएन भने सरकारले जबरजस्ती अतिक्रमण गरिन्छ भनेर बोल्दै गर्ने क्रममा पहिलो सुरु यो यहाँको जनताको विषयमा बोल्ने म हो यहाँको जनताको विषयमा मैले बोल्दै गरेँ यहाँकै दाजुभाइहरू के पछि त के अरे फलानले गर्दामा यसो मुआवजा रोक्ने उसको चाहिँ खुट्टो पनि भाग्नुपर्छ भन्नेसम्म भन्दा पनि मैले होइन यहाँको सोझे सिधा जनताले त्यो मेरो खुट्टा भाँच्छु भनेको कुनै ठुलो कुरो होइन उहाँहरूले बुझ्नुभएको छैन यहाँ यसको लागि म निरन्तर लड्छु भनेर मैले राति 12 बजे घरमा आउँदाखेरि पनि तपाईँको धुमा फिएर घर आइपुग्ने म के अरे जतिखेर आयो त्यतिखेर आउने आक्रमण शैलीले चाहिँ अब तिमीले यस्तो गर्ने उस्तो गर्ने तिमीलाई यो गाउँ लखार्छु यताउति भन्ने धम्की दिने तपाईँको लास्टमा
दोस्रो किस्त अझ पहिलो किस्त आयो, दोस्रो किस्त अझ पनि नवीनले गर्दामा यहाँ चाहिँ किस्त रोगे अरे, उसले छोड्नु हुँदैन भन्यो मैसँग। मैले जब मलाई आक्रमण गरेपछि म निगोलोमा बसेँ, त्यतिखेरसम्म साथीहरू केही साथीहरू बोलिरहेको थियो। जब त्यहाँ आक्रमण गरिसकेपछि म एक्लै भएँ, म एक्लै भएपछि मैले यहाँ चाहिँ यहाँको विषयमा मैले बोल्नु छोडिदिएँ। मलाई साथी अहिले अब एउटा कुरा जोडेँ, म यो स्थान हुनुपर्छ, यहाँ चाहिँ बन्द हुनुपर्छ पर्दैन, धेरै साथीहरूले बोलिसक्यो, त्यो विषय म बोल्दिनँ। यहाँ चाहिँ तपाईँको जक्क भएको जक्क धनी चाहिँ कु भनेर यकिन नभएको, यहाँ कुलमा चारो पनि सम्झ चारो पनि जग्गा थियो, त्यो विषयमा यहाँ चाहिँ फर्जी मान्छे तापले सिन्धुपाल्चोक नाम मिल्ने तरिकाले चाहिँ तपाईँहरूको उहाँहरूले डकुमेन्ट बनाउनु, त्यो डकुमेन्ट बनाइसकेपछि मैले त्यो कुलमान के थर कुलमान तामाङ तामाङ कुलमान तामाङ कुलमान तामाङको जग्गा के नाम यहाँ भयो, त्यो मान्छे यहाँ नभएपछि उनीहरूले फर्जी मान्छे चाहिँ लिएर चाहिँ जग्गा जस मुआब्जा लिने काम गर्नु मैले। अनि होइन, अहिले हाम्रो अब पहिलाको अध्यक्ष हाम्रो चन्द्रबहादुर लामा हुनुहुन्थ्यो, उहाँले मलाई जहीँ तपाईँलाई के को चासो भन्नुभयो, होइन मामा यो के को चासो भन्ने कुरै होइन, चासो मलाई हुन्छ, म यहाँको मान्छे हो कि यहाँ यो जग्गा यहाँको जसले भोगचलन गरेको त्यसले पाउनुपर्छ मामा, यति होइन हो भने यो जग्गा चाहिँ तपाईँको बरु उसमै जाओस्, यो फर्जी मान्छे लिएर यो पैसा चाहिँ तपाईँ के अरे लिनु पाउनुहुन्न भनेर भनि उहाँले पनि मलाई धम्कीपूर्ण अलिकति बोल्नुभयो। म अब त्यतिखेरको समय त्यस्तै म लुगेर हिँड्यो आयो, कुलमान भन्ने मान्छे नभएको फर्जी मान्छे बनाएर नाम मिल्ने व्यक्ति लिएर त्यो मुआब्जा यहीँको मान्छेको लागि बोल्यो, मैले मेरो एक थोपो रगत भन्जेलसम्म म लड्छु, यहाँको जसले भोगजलन गरेको छ त्यो मान्छेले पायो भने पायो, पाएन भने बरु यो उनी जाओस् होइन नबाधिक उसले पाओस् भने जसले पहिले देख्थ्यो उसले पाओस् भन्ने तपाईँको कुरा, यहाँ जसले भोगजलन गरेको त्यसले पाओस्, तर काभ्रेको सिन्धुपाल्चोको फर्जी मान्छे लिएर यो मुआब्जा लिने काम नगरौँ यो गर्नुहुन्न भने होला। मलाई कतिपय साथीले 10-15 लाखको चाहिँ तपाईँको बार्गेनिङ पनि गर्यो, होइन म पैसामा बिक्दिनँ, मैले निस्वार्थ मैले चाहिँ मेरो पहलमा मैले रात दिन नभनिकन मैले 50-60 हजार लगानी गरेर त्यतिखेर म ऋण गरेर म भोकै भोकै मेरो यो जङ्गलको बाटो हिँडेर यहाँको लागि फर्स्टचोटि बोल्ने म त्यतिखेर यहीँको दाजुभाइ दिदीबहिनीलाई मैले बोलेको नपच पनि भयो फेरि होला, म त्यसले अन्य त सोद्दिनँ, यहाँको दिदीबहिनी दाजुभाइ सोझो सिधा हुनुहुन्छ, चाबेलसम्म पनि के अरे गएर फर्किने अवस्थामा हुनुहुन्न सोझो सिधा मान्छेहरू, उहाँहरूले मैले त्यो भनेको मलाई अन्य छैन। मैले त्यतिखेर बोल्दै गर्ने क्रममा मलाई जहाँबाट भेट्यो त्यहाँबाट चाहिँ तपाईँको उठाउने लगेर थुन्ने त्यतिसम्म यो योजना बनाउँदाखेरि पनि यहाँको यहाँको चाहिँ दाजुभाइको लागि मैले चाहिँ यो सब सेन्टर यहाँ चाहिँ उपयुक्त छैन, यसले हामीलाई समस्या बनाउँछ भनेर मैले फर्स्टदेखि मैले बोलिरहेको हो। हाम्रो आन्दोलन जारी छ।